तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट झिलिमिली बत्ती बाल्दो पडलो दुत्याकी बेला झिलिमिली बत्ती बाल्दो पडलो दुत्याकी बेला उदर्यो बान्नुलाई टाल्दो पडलो दुत्याकी बेला दीपै दीपको पर्व भया हनाले जिन्दगी उज्यालो बनाउनाइ दीपै दीपको पर्व भया हनाले जिन्दगी उज्यालो बनाउनाइ मनको मैलो सब फाल्दो पडलो दुत्याकी बेला उदर्यो बान्नुलाई टाल्नु पडलो दुत्याकी बेला झिलमिली बत्ती बाल्नु पडलो दुत्याकी बेला। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी न्युति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ रे ढोकाभेटलाई तमुनले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज कौवाको तिहार कुकुरको तिहार हो देखा विशेष रूपमा तमुनले कौवालाई निको नौली दिबर कुकुरलाई निको नौली दिबर माला लाइबर तुमले कौवाको तिहार रे कुकुरको तिहार मनाइ हो भन्ने हामीले आशा विश्वास गरे रे कौवाको तिहार रे कुकुरको तिहार एकै दिन पढ्या हुनाले तमुनलाई शुभकामनालाई दिन्छ आनौ। अब दुत्या लगभग सुरु भइसकिरहेछ औपचारिक रूपमा भन्नु पर्छ देखा कौवाको तिहार सुरु भइसके पछा कुकुरको तिहार हुन्थ्यो। आज ठिक्क एकै दिन तसो माहौल मिलिरहेछ। यी पाछा विशेष दिन सुरु हनाहनाइ झने हान देखा 20 गतिसम्म तसो भया हुनाले दुत्या निक्किरिकनाइ मनाया भन्न चाहनौ। यी सालकी दुत्या सबैकी लेखा सुखद होइजाउ भनेर म कामनाले गद्द चाहनौ ढोका भिटकीतिर है। आज दुत्या विशेषका के गजल मुक्तक रे के थप गजल मुक्तक छन् आजकी बसाइमा गजल मुक्तक वाचन हुनेन तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् मण्या 9748 2341 13 का बाटा सहभागिता जनाइबर आफ्नै डाकामा तमुनले गजल मुक्तक वाचन गद्द सक्देऊ। मिठा गजल मुक्तक छन् आजलाई ज्योति सुनालाई देखा धो नहुने खालका आहा आहा भन्ने खालका गजल मुक्तक लेखी पठाइरहेछ हामीलाई भौती सङ्गीले भौती मेहनत गरेर दूरवटे आज तमराई गजल मुक्तक वाचन हुनेन ब्यालो नाइगद्दा गजल मुक्तक भौती छन् तसो भया हुनाले ढोका भिटका दारु गाड्डौँ विज्ञापन रे सन्देशबटे सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि न्युति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबटे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मानसा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई
लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट प्यान्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकाना दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटा बठे ट्याकटुक मिलाया हाँ। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा। हजुर आज की न्युतिलै ढोका भिटका दारू गाड्या विज्ञापन रे सन्देश भेटे आ ब्यालो नगरीबर तमरा चिठी पत्र वाचन गद्दातिर लाइक जनौ। आज की यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड बठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपय उनीहरू गजल। फन्न दारे रन्न दाको भोट बिसरि गया तम फन्न दारे रन्न दाको भोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम जनतानका हितकी कुरडी गरन्ज्या तमलाई लै जनतानका हितकी कुरडी गरन्ज्या तमलाई लै मोइलाई जानी लायो खोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम सर्क छुने कुरडी गरन्थ्या अच्याल मुख नाइ धेकौना सर्क छुने कुरडी गरन्थ्या अच्याल मुख नाइ धेकौना कुरडीका न्याला न्याला कोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम जड उपाड गर्यालै तै विषका रुखको केही फरक नाइ जड उपाड गर्यालै तै विषका रुखको केही फरक नाइ सद्दी सद्दी पलौन नाच्तो भोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम बेलीलै उसोइ थियो आजलै उसोइ छ कम न ज्यादा बेलीलै उसोइ थियो आजलै उसोइ छ कम न ज्यादा यही माटाले पायो तो चोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम फन्न दारे रन्न दाको भोट बिसरि गया तम माटो समुनाई गर्यो अठोट बिसरि गया तम। उमापति भट्ट मुस्कानजीलाई भोती भोती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरा लौ। चिठी हमलाई सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले पठाया हो। उनले ढोका भिटकी लेखा विष्णु माझीका चरी जेलैमा भाकाको अन्तरामा भोती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपय उनीहरू गजल। भैलो खेलौ भैलो खेलौ भैलो खेलौ भैलो खेलौ मादल ठोकी गैलो खेलौ मादल ठोकी
गैलो खेलौ मखमली रे हजारी फुल मखमली रे हजारी फुल आयो दुते ऐलो खेलौ मादल ठोकी गैलो खेलौ झिलिमिली बत्ती छायो झिलिमिली बत्ती छायो भैलेरुको थैलो खेलौ मादल ठोकी गैलो खेलौ देउसी रे त भण भायौ देउसी रे त भण भायौ घर दैलो दैलो खेलौ मादल ठोकी गैलो खेलौ आहै भण भण भायौ देउसी रे आहै निकेरी भण देउसी रे आहै सोर्मीलाई भण देउसी रे आहै सोर्मीलाई भण देउसी रे आहै यो घरमा देउसी रे आहै लक्ष्मीले देउसी रे आहै बासै गरुन् देउसी रे आहै बासै गरुन् देउसी रे आहै भण भण भायौ देउसी रे आहै निकेरी भण देउसी रे लक्ष्मी बास हाम्रो आशा लक्ष्मी बास हाम्रो आशा पानीको त्यो घैलो खेलौ पानीको त्यो घैलो खेलौ मादल ठोकी गैलो खेलौ भैलो खेलौ भैलो खेलौ भैलो खेलौ भैलो खेलौ मादल ठोकी गैलो खेलौ मादल ठोकी गैलो खेलौ दुत्या कति आनन्दको तिहार देख्या दीपै दीपको पर्व झिलमिली बत्ती घर घरमा मादल ठोकबर रात रात देउसी भैलो खेल्लामा साथीसँगी कति आनन्द आउँछ। जो घर बाहिर रहेका साथीसँगी छन् देख्या कोही पड्डाकी न्युति बाहिर गएका कोही परदेश घरिएका सबैजना साथीसँगी सँगै हुन्छ गाउँघरमा देख्या कति आनन्द हुन्छ देउसी भैलोमा। महिलाले बडा रहर लागन्छ देउसी भैलो खेल्लाकी न्युति तमुनसित देउसी भैलो खेल्न पाएले हुन्थ्यो भन्ने मनमा लागन्छ कि गद्या दूरको बसाइ देख्या तमुनसित रेडियोका माध्यमबाट मात्रै ढोका भिड्छ तबलाई मनमा माया सङ्गाल राख्यौँ मनमा माया राखिराख्या हुनाले कन्जेकाइ देख्या देउसी भैलो भट्ट्याउने मनलाई लागन्छ। आज द्वितीय विशेषका गजल मुक्तकलाई छन् के थप गजल मुक्तकलाई वाचन गर्द पड्या छन् तसो भया हुनाले बहुतै आनन्दसित ढोकाभिट सुन्दिया भन्बर मैले तमुनलाई आजले अनुरोध गरे। जनक डोट्यालजीलाई भौती धन्यवाद दिया। ढोकाभिटकी लेखा विष्णु माझीका चरी जेलैमा भाकाको अन्तरमा उनले बहुत मिठो गजल लेखी पठाइरहेको थियो। सुदूरपश्चिम प्रदेशका सङ्गी जनक डोट्यालजीका गजल पासा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल भारतका बेङ्गलोरबाट हरिराम पार्की हरपलजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सोडपै उनीहरू मुक्तक। भाइटिकाई घर झौँ कस्या छुट्टी नाइदिना भाइटिकाई घर झौँ कस्या छुट्टी नाइदिना हजारी फुल्की मालारी टिका लौ कस्या छुट्टी नाइदिना भाइटिका दिन निक्निको पकाउन कठै भाइटिका दिन निक्निको पकाउन कठै सँगै बसी एकैसित खौ कस्या छुट्टी नाइदिना हजारी फुल्की मालारी टिका लौ कस्या छुट्टी नाइदिना भाइटिकाई घर झौँ कस्या छुट्टी नाइदिना।
हरिराम पार्के हरपलजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटोकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल भारतका बेङ्गलोरमा कामकाज गद्यसँगी हरिराम पार्की हरपलजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरा बठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका बिटकी लेखा देउडालयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरा ये गजललाई मुई भोजराज भट्टका देउडालयमा गाउने प्रयास गद्दौ। आई गए दुत्या भली दाजु भाइ परदेशै रया। आई गए दुत्या भली दाजु भाइ परदेशै रया। नफुले मखमली बैना घर एक्ली छला। नफुले मखमली बैना घर एक्ली छला। खेल्दा हुन गाउँ घर साथ्या सँगै भैलो देउसी। खेल्दा हुन गाउँ घर साथ्या सँगै भैलो देउसी। सम्झन्छु झलझली राम रमिता हुन्थ्यो लाडी। नफुले मखमली बैना घर एक्ली छला। हजारी की माला सबैका गलाई नि धेकी। हजारी की माला सबैका गलाई नि धेकी। बैना टोलाई रली तिहारै नि स्वाइलो होलो। नफुले मखमली बैना घर एक्ली छला। एक्ली खान्या बेला पाक्या बाबर स्वाद नहोलो। एक्ली खान्या बेला पाक्या बाबर स्वाद नहोलो। मनै जान्छ गली सम्झेर बैनाको पीडा। नफुले मखमली बैना घर एक्ली छला। मामला दूरको ये पाली सकेन आउन। मामला दूरको ये पाली सकेन आउन। नरोए ढल ढली फोटो हेरे माला लाए। नफुले मखमली बैना घर एक्ली छला। आई गए दुत्या भली दाजु भाइ परदेशै रया। नफुले मखमली बैना घर एक्ली छला। बैना घर एक्ली छला। नफुले मखमली दाजुभाइ परदेशै रया। आइगई दुत्य भले कठै लाडे। जब दुत्य जसा हमारा ठुल्ठुला देख्या त्यार पटकानमा उनान दिदी भाइको मिलन हुने यो विशेष त्यार भया हुनाले जो परदेशी दाजुभाइ छन् परदेशमा रहिरहन बाध्यताले उनलाई घर उन नपाएको पीडा पक्कै मनमा हुन्छ। दिदी बहिनीले फुलकी माला उणबर पटकानामा हातमा समाइबर जैबेला बस्छन्। परदेशी दादा घर उन्न भनेर आशा लागिरहेनन्। परदेशी दाइले घर नहुने बेला दिदी बहिनीको मन रुन्छ। घर नपुन्जा परदेशी दाजुभाइको मन रुन्छ। यो एक हिसाबले
दिदी भाइ बहिनीको मिलनको पर्व भेलै मिलन हुन नपाएले मनमा बहुत दुःख लागन्छ। द्वितीय विशेषका रचना वाचन गरिन्ज्या मलाइले लाग्दाछ कि दिदी बहिना भाइ बहिना जब टाढा हुनान्, टाढा भइसके पाछा बहिनीकी सोराई कति लाग्दै रहेछ एकजना दाइलाई। दाइ टाढा हुन्ज्या बहिनालाई कति सोराई लागेली त्यो हामीले महसुस गर्द सक्छौँ देख्या। मनमा पीडा भयालै कि गद्य चित्त बुझाउनु पर्यो। यही साल नभया अर्का साल ढोकाबिट हुन्छ। पोहोर साल जसले ढोकाबिट गद्द नपायो द्वितीयमा उनले अहिले ढोकाबिट गद्दार्या हुन्न। कसैले भने अहिले गद्द नपायाले उपरि गरन्ना। यो चलिरहने प्रक्रिया हो, एक किसिमको बाध्यता व्यवस्था छ। आफ्ना देशमा रोजगार नाइ थी तपाईँको लेखा हाम्रा परदेशी दाजुभाइ परदेश जनान अरे काजबारका बेला घर नपुन्ज्या यी किसिमका शब्दले देख्या रोयौ नान सबैलाई। प्रकाश पैतोलाजीलाई झिक्की झिक्की धन्यवाद दिया। डेउडा लयमा बहुत मिठो मार्मिक गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्य हाम्रा सङ्गी प्रकाश पैतोलाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यी चिठी हामीलाई बैतडी पाटन नगरपालिका 2 मजे घर बठे पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोकाबिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू मुक्तक। तिहार आइग्यो समाई राखे रुपियाँ मुठो बुदी। तिहार आइग्यो समाई राखे रुपियाँ मुठो बुदी। एकै दिदी हुँ जनमाणे तोइ भुटो बुदी। आउनै मन थियो यही पाली माइत तुलाई माला हाल्ल। आउनै मन थियो यही पाली माइत तुलाई माला हाल्ल। काख गेदो गोठ गाई छ कर्म फुटो बुदी। एकै दिदी हुँ जनमाणे तोइ भुटो बुदी। तिहार आइग्यो समाई राखे रुपियाँ मुठो बुदी। पशुपति पाण्डेयजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोकाबिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजे घरका सङ्गी पशुपति पाण्डेयजीका मुक्तक पाछा थोक्कै बेर स्याबिस्या गरिहाल्छौँ। स्याबिस्या गरिसके पाछा आजलाई बाँकी सङ्गीका गजल मुक्तक लेबर हुने हुँ त मलाई रेडियो छाडेर काहीँ जन गया। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया। किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्छ हजारको यही दोकानले मन जित्राइछ मान्छ हजारको। हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो। ओ गोसे कसो भने तसो तमरा हडैन्त जबलै 10 वर्ष पहिलेकी उदळ्याकी बुस्काट टोटा पड्या प्यान्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडैन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई। लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू। ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काट प्यान्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया। अला बुदी मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै। कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई। अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ। पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान। मै गरौँ कसोरे झौका। है
है दाजु तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपड्य कार्यक्रम र सबैलाई सुनो लाग्ने कार्यक्रम ढोकाभिड तमै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे तम पश्चिम नेपालमा रेडियोका माध्यमबाटै सुन्ना छौ। मोबाइलमा झुनो लाइबरले सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। काममा व्यस्त छौ देखिया दिनभर काम गद्दु पड्या बासायतक थगाई मेट्टु पड्या तसो बाध्यता छ हमारा गाउँघरमा गजाल काट्टा कि धुमधाम अछ्यालै छ ल्याउ जोत्ता कि कसै कसै ठौर गाउँ बोउना कि च्युटी खन्ना कि बडा काम कि आपत छ गाउँघरमा तै थगाइलाई थोक्काइ बेर भयालै हम देखिया मेट्टे प्रयास गर्दौँ ढोका भिटका माध्यमबाटै द्वितीय विशेषका रचना वाचन गरन ज्या लाग्दो लाज कि बहुत जसा चेली बहिनी देखिया माइत आइसकिरहेछौ। माइते देशमा इजा बाबासित भाइ बहिनासित सँगै बसबर साधु खालै गद्दा छौ। ए बेला कोही हड तेल लौनामालै होला थगाई मेट्टा कि न्युति मजासित बसिरहेछौ सँगै गफगाफ गद्दा छौ। ढोकाभिट उन्ज्या जो दिदी बहिनी माइततिर आइरहेछौ माइते देश आइसके पछाडि ढोकाभिट सुनुन्ज्या त मुनलाई लाग्दा रह्यो कि पोर परार त मैले उन नाइ पाइथे माइत ये पाला उन पाया ढोकाभिटमा जो रचना वाचन हुन्ना र्यान यो मुयेखी लेखा भन्या हो कि भन्नेलाई कसैका मनमा हुन्ना रह्यो। तसो भए हुनाले हामीलाई यहाँबाट महसुस मात्रै हुने हो तम सँगै बसिरहेछौ सुन्ना छौ साधुखा गद्दा छौ भनेर हामीले महसुस मात्रै गद्द सक्छौँ। जो जहाँ छौ जसा अवस्थामा छौ मजासित सुनेर साध्या भनेर अनुरोध गद्द चाहनौ। ढोकाभिटकीतिर है भौतिक गजल मुक्तक छन् वाचन गद्दो पड्या ब्यालो नाइ गद्दो बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। बैतडी पुर्चौनी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल उर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङबटे कृष्ण बहादुर महाराजीले बहुत मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई वाचन गराल्लौ। भाइटिका दुत्ते आइ गए तुई आउने है कि नाइ भाइटिका दुत्ते आइ गए तुई आउने है कि नाइ सप्तरङ्गी टिका सानी माला गाला लाउने है कि नाइ सबका परदेशी भाइ घर आइबर गाउँ घर उमङ्ग छाइहाल्यो सबका परदेशी भाइ घर आइबर गाउँघर उमङ्ग छाइहाल्यो मेरो भाइ यही पालि साउकी छुट्टी पाउने है कि नाइ सप्तरङ्गी टिकाचानी माला गाला लाउने है कि नाइ सयपत्री गुरधोले ढकमक्क होइगे पटकान सुहाइरहेछ सयपत्री गुरधोलले ढकमक्क होइगे पटकान सुहाइरहेछ औन पसिगे देउसिरे आँगन तुई गाउने है कि नाइ सप्तरङ्गी टिकाचानी माला गाला लाउने है कि नाइ बुढा इजे बाबा तेरै बाटो हेरी बसिरहन् बुढा इजे बाबा तेरै बाटो हेरी बसिरहन् मेरा आँखालाई ठगी गया आउँस चौने है कि नाइ सप्तरङ्गी टिकाचानी माला गाला लाउने है कि नाइ जे हुन्थ्यो निको नौलो जे हुन्थ्यो त्यही लाउँथ्या त्यही खान्थ्या जे हुन्थ्यो निको नौलो जे हुन्थ्यो त्यही लाउँथ्या त्यही खान्थ्या यही पालि त तेराई हातले खुवाउने है कि नाइ सप्तरङ्गी टिकाचानी माला गाला लाउने है कि नाइ भाइटिका दुत्ते आइ गए तुई आउने है कि नाइ सप्तरङ्गी टिकाचानी माला गाला लाउने है कि नाइ कृष्ण बहादुर महाराजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी पुर्चौनी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल उर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मासाब कृष्ण बहादुर महाराजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गराल्लो। यो चिठी हामीलाई
बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहार बठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले लै ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। लगाला भागी टिका सानीभरि पक्का आई झौलो, लगाला भागी टिका सानीभरि पक्का आई झौलो, छुट्टी माघ्याल्लो कसोइ गरी पक्का आई झौलो, बाटो हेरी नराज जन भया दुत्ते की लेख्या मुई, बाटो हेरी नराज जन भया दुत्ते की लेखा मुई, यही पाली इसोइ भयो, यही पाली इसोइ भयो दि उपरी पक्का आई झौलो, छुट्टी माग्याल्लो कसोइ गरी पक्का आई झौलो, लगाला भागी टिका चानीभरि पक्का आई झौलो। दुत्तेमा सप्तरङ्गी टिको लौन्या गालाइनी फुलकी माला हाल्या, दिदी बहिनीले दाइ भाइलाई टिको लाउने बेला केही उपहारलै दिने देख्या तै किसिमको चलन छ। र दिदी बहिनीलाई दाइ भाइले खुसी पाट्टान्, आफूले जति सक्यो उही अनुसारको दान दक्षिणा दिदी बहिनीलाई दिनान्। आफूमा जै किसिमको क्षमता छ, आफ्नो जै किसिमको दिन सकिए क्षमता छ उही अनुसार दिदी बहिनीलाई खुसी पाड्या भन्न चाहनौ। दुत्तेहरूले झिक्कै दिन पढन्छ भन्नेलाई के नाइ थिए, आफ्नो क्षमता जति छ तय अनुसार गद्दे हो। घाँटी हेरबर हाड निल्लो भन्नान् देख्या, जै किसिमकी घाँटी छ उही अनुसारले हाड नलिल्ली भने घाँटीमा अडिन्छ। तसो हो, तसो भए हुनाले आफ्नो क्षमता अनुसार कसैले काम गर्नु पर्ने हुन्छ। दिदी बहिनीलाई खुसी पाड्न दाइ भाइको कर्तव्य हो। दिदी बहिनी झिक्कै दियाबर मात्रै खुसी हनान् भन्नेलाई के नै हो। आफ्ना दाइ भाइको क्षमता कसो छ दिदी बहिनीलाई थाहा हुन्छ देख्या। मेरा भाइले यति सकोलो ए अनुसार गद्द सकोलो भन्बर उसै अनुसार दिदी बहिनीलाई खुसी हनान्। तसो भए हुनाले यी त्यारलाई विशेष रूपमा मनाया भन्न चाहनौ। निको नौलो खाया, दिदी बहिनीलाई सकेसम्म खुसी पाड्ने प्रयास गर्या, खुसी पाड्नु पर्छ। वर्ष दिनको यो त्यार हो। वर्ष दिनका त्यारमा हामीले दिदी बहिनीलाई खुसी पाड्न नसक्या कब खुसी पाड्ला। त्यसो भए हुनाले यो दुत्य सबैकी लेखा फलिफाप होइजाउ भन्बर मैले अगाडिलाई कामना गरे, आजलाई कामना गर्न चाहनौ। दिपेन्द्र महरा मुक्तक प्रेमीजीको मुक्तक वाचन गर्दा थिए। अहिले साल नभएलाई उपरकी दुत्यमा पक्कालाई घर आउनु भन्ने खालको एक सन्देश थियो, परदेशीको सन्देश। पडोसी देश भारतमै छन्, भारतैबाट उनले पठाया हो। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर हो उनीहरू, परदेशबाट पठाइदियो। बहुती धन्यवाद दिया दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई। अब तमारा गजल मुक्तक वाचन गद्य क्रमलाई यहीँ रोक्दौ हाँ, कियाकि जानी बार सदानकी जस्या एक गजलको ओइरो यहाँबाट मूल्य हाल्नु पर्ने हुन्छ। एक गजलको ओइरो हाल्लौ मै तैपछा बिदाबारी हुँलो। आज गाउने प्रयास गर्दौ मै महेश कुमार औजीका ठाडी भाकामा यो बैनालाई सम्झिएको, परदेशी दादाले बैनालाई सम्झिएको गजल छ। यो गजल गाउने प्रयास गर्दौ तैपछा तमठी छुट्टीबर जाउँलो। बैना कति रोले दादा आउने बाटो हेरी, बैना कति रोली भौती दुखी होली, परदेश घर नयाया भौती दुखी होली, लडेली बैनाको मन बैरागी न्याजिक, लडेली बैनाको सोडी रुबुस्या
आफ्ना दादा सुनी रुबस्या बोली भौती दुखी होली परदेश घर नयाया भौती दुखी होली भेट नभयाले बरस दिन की दुत्या माला भेट नभयाले आज छ कि भोलि परानीको भरोसा नै आज छ कि भोलि भौती दुखी होली परदेश है घर नयाया भौती दुखी होली त्योती हारका बेला हाँसी खुसी सबैसित त्योती हारका बेला बुटा बाली चोली लौन्या रहड मनमा योलो बुटा बाली चोली बैना कति रोली दादा आउन्या बाटो हेरी बैना कति रोली भौती दुखी होली परदेश है घर नयाया भौती दुखी होली लौपुई श्रोतासँगै इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देख्या इज्यासम्म ढोका भेट सुने साथ दिया तैकी न्युतितम सबै सङ्गीलाई ढोका भिटकतिर है झिक्कै झिक्कै धन्यवाद दिया जसले ढोका भिटलाई भोती माया गरेर दूर मिठा मिठा मन छुने गजल मुक्तक लेखी पठाया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया ढोका भिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्रविष्ट हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त र न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्टजीलाई भोती धन्यवाद दिया
मेरा यही खसारा डाकालाले घट्टका मसिना धुला जसो बनाएबर तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो र देश विदेशसम्म पुर्याइदियो इन्टरनेटका माध्यमबाट पल्ला खण्डका पढ्ना नवीनराज अवस्थीलाले भौती भौती धन्यवाद दिबर जानजानी बार तमारा माझमा भौती मिठो यो द्वितीय विशेष गीत छाडेबर आज किन्युती मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजौन लौपै नमस्कार। तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड।
झिलमिली बत्ती बाल्नु पडलो दुत्तेकी बेला झिलमिली बत्ती बाल्नु पडलो दुत्तेकी बेला उदर्यो बान्नुलाई टाल्नु पडलो दुत्तेकी बेला दीपै दीपको पर्व भया हनाले जिन्दगी उज्यालो बनाउनाइ दीपै दीपको पर्व भया हनाले जिन्दगी उज्यालो बनाउनाइ मनको मैलो सब फाल्नु पडलो दुत्तेकी बेला उदर्यो बान्नुलाई टाल्नु पडलो दुत्तेकी बेला झिलमिली बत्ती बाल्नु पडलो दुत्तेकी बेला। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी न्युति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ रे ढोकाभेटलाई तमुनले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज कौवाको तिहार कुकुरको तिहार हो देखा विशेष रूपमा तमुनले कौवालाई निको नौली दिबर कुकुरलाई निको नौली दिबर माला लाइबर तुमले कौवाको तिहार रे कुकुरको तिहार मनाइ हो भन्ने हामीले आशा विश्वास गरे रे कौवाको तिहार रे कुकुरको तिहार एकै दिन पढ्या हुनाले तमुनलाई शुभकामनालाई दिन्छ आनौ। अब दुत्या लगभग सुरु भइसकिरहेछ औपचारिक रूपमा भन्नु पर्छ देखा कौवाको तिहार सुरु भइसके पछा कुकुरको तिहार हुन्थ्यो। आज ठिक्क एकै दिन